नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। कोरोनाले जुम्लाको तातोपानी गाउँपालिकाको राका गाउँ प्रभावित। 25 जनामा परीक्षण गर्दा 23 जनामा संक्रमण। परीक्षण बनाउन 10 दिनका लागि गाउँ सील। राजनीति भन्दा समाज नीतिमा विश्वास गरेका जनप्रतिनिधिकै कारण महामारी नियन्त्रणमा आउँदै सब व्यवस्थापनदेखि अस्पताल निर्माणसम्ममा खटिँदै। भक्तपुरमा निषेधाज्ञाले 30,000 बढी फूलका थुङ्गा कुहिए। बजारीकरण हुन नसक्दा कृषकको लाखौं क्षति। स्थानीय सरकार भने मौन। कृषि उपज बिक्री गर्न पाल्पाको रम्बा गाउँपालिकामा कृषि एम्बुलेन्स सुरु। पालिकाले उत्पादन खरिद गरेर बिक्री गराउँदा कृषक दङ्ग। र तेह्रथुमको फेदापमा प्रभावकारी बन्यो प्रधानमन्त्री रोजगार कार्यक्रम। बेरोजगार युवा आफ्नो गाउँ टोल बनाउन पाउँदा दङ्ग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। जुम्लाको तातोपानी गाउँपालिका अहिले कोरोना भाइरसको संक्रमणबाट निकै प्रभावित भएको छ। पालिकाको राका गाउँमा अहिले संक्रमितको संख्या बढेको छ। पछिल्लो 24 घण्टामा 25 जनामा गरिएको कोरोना परीक्षणबाट 23 जनामा संक्रमण देखिएको छ। संक्रमण समुदाय स्तरमा फैलिएको निष्कर्ष निकाल्दै 10 दिनका लागि गाउँ नै सिल गरिएको छ। परीक्षणको दायरा बढाइएको छ। संक्रमितको हेरचाहका लागि गाउँ गाउँ पुगेर औषधि र अक्सिजन वितरण गरिएको छ। संकट व्यवस्थापन समितिले स्वास्थ्य सामग्री पनि उपलब्ध गराएको छ। तर संक्रमणले भयावह रूप लिने हो कि भन्ने चिन्ताले भने पालिकालाई सताएको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। यो हो जुम्लाको तातोपानी गाउँपालिका 1 स्थित राका गाउँ। यहाँ 350 घरधुरी छन्। यो गाउँमा रुगाखोकी, ज्वरो आउने र खोकी लाग्ने समस्या देखिन थालेपछि गाउँपालिकाको स्वास्थ्य शाखाले कोरोना परीक्षण गर्यो। जनस्वास्थ्य सेवा कार्यालय जुम्लाको टोली गाउँमै गएर एन्टिजेन परीक्षण गर्दा एकै दिनमा 23 जना संक्रमित भेटिएपछि गाउँ नै अहिले त्रसित भएको छ। गाउँमा बिरामी थपिँदै गएका छन्। परीक्षण गर्न आउँदैनन् र मानेका पनि छैनन् केही स्थानीय। संक्रमित सबैलाई पहिले निर्माण गरिएको क्वारेन्टिन आइसोलेसन शैय्या बनाएर राखिएको छ। आइसोलेसनमा स्वास्थ्य कर्मी तथा चिकित्सकको निगरानी भइरहेको छ। संक्रमित मध्ये 2-3 जना दम र मुटु रोगी छन्। तातोपानी गाउँपालिकाको संस्थागत आइसोलेसनमा 47 जना संक्रमित छन्।
4 जना होम आइसोलेसनमा छन्। 19 जना संक्रमित निको भएर घर फर्किसकेका छन्। संक्रमित मध्ये 60% संक्रमितको अवस्था सामान्य छ। तातोपानीको कोभिड अस्पतालमा 10 वटा अक्सिजन सिलिन्डर व्यवस्था गरिएको छ। यस्तै जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिले कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री सङ्कलन गरी एकद्वार प्रणाली मार्फत वितरण गरिरहेको छ। कम्तीमा अझै पनि 450 सम्म किट हामीसँग एन्टिजेन टेस्ट किट हाम्रो तातोपानी गाउँपालिकामा स्टक छ। त्यसै पिसिआरको लागि जनस्वास्थ्य सेवा कार्यालयले हामी जतिसम्म तपाईँलाई आवश्यक पर्छ त्यतिसम्म हामी उपलब्ध गराउन सक्छौँ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले हामीले किटको बारेमा समस्या छैन। व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा गाउँपालिकाको सिङ्गो टिम अध्यक्ष उपाध्यक्ष प्रमुख प्रशासक सेवाज्यूले सहयोग गरिरहनु भएको छ। उहाँहरूले हामी व्यवस्थापन जसरी गर्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यही अनुसारमा हामी लागिपरेका छौँ। तातोपानी गाउँपालिकाले कोरोना परीक्षणको दायरा बढाएकोले संक्रमण धेरै देखिएको हो। अहिले रुगाखोकी र ज्वरो आएका सबै बिरामीलाई परीक्षण गर्ने तयारी गाउँपालिकाको छ। हामीले यो चेकको दायरा पनि बढाएको हुनाले पनि यो धेरै देखिएको हुनसक्छ। र अर्को कुरा अहिलेको यो अवस्था पनि अलिक क्रिटिकल भएकै हुनाले हाम्रो गाउँपालिकामा धेरै कोरोना पोजिटिभ छ। तर हामीलाई कस्तो लाग्छ भने अब व्यवस्थापनको लागि अलिक गाह्रो हो। यहाँको समुदायमा अलिकति अहिलेको जेरोसाको रोपाइले गर्दा पनि समुदायहरू धेरै एकै ठाउँमा जम्मा हुने र जम्मा नहुने भएको हुनाले पनि केही समुदायमा अझै पनि फैलिन्छ कि भन्ने हामीलाई डर लागेको छ। फैलियो भने व्यवस्थापन गर्न अझै गाह्रो देखिएको छ। तर गाह्रो भए पनि हामीले गाउँपालिकाले व्यवस्थापन गरिराखेका छौँ र अझै पनि गर्नेमा केही प्रयास गरिराखेका छौँ। र अन्य सङ्घ संस्थादेखि लिएर थुप्रै ठाउँबाट पनि हामीले केही सहयोगहरू आइराखेको छ र त्यस कारणले पनि हामीले समुदायहरूमा व्यवस्थापनको लागि हामी सहज। सबैभन्दा बढी तातोपानी गाउँपालिका कोरोना संक्रमणले प्रभावित भएको गाउँपालिका हो। समुदायमा संक्रमण फैलिसकेको छ। अहिले जेठ असारको रोपाई कामको सिजन भएकाले समुदाय सबै एकै ठाउँमा जम्मा हुने भएकोले पनि संक्रमण फैलिएको बुझाइ प्रमुख जिल्ला अधिकारीको छ। तातोपानी गाउँपालिकामा योभन्दा अगाडि राउतपाडामा पनि धेरै चाहिँ मात्रामा एकैचोटि 27-28 जना मान्छे देखिएपछि हामीले त्यो क्षेत्र अलिकति सङ्क्रमणको चाहिँ तीव्र रूपमा फैलिएको भन्ने आशंका भइसकेपछि आज हामीलाई विभिन्न गैर संस्थाहरूबाट डिसिसिएमसीलाई प्राप्त भएको चाहिँ स्वास्थ्य सामग्रीहरू त्यो सङ्क्रमित आइसोलेसनहरूमा वितरण हुने गरी र त्यहाँका स्वास्थ्यमा काम गर्ने कर्मचारीका लागि पिपी लगायतका सुरक्षा सामग्रीहरू र सेनिटाइजर मास्क लगायतका विभिन्न सामग्रीहरूले हामीले वितरण गरेका छौँ, जसले गर्दा त्यहाँ कोभिड रोकथाम र नियन्त्रणको लागि चाहिँ एउटा योगदान पुग्ने भन्ने हामीले विश्वास लिएका छौँ। जुम्लाको सबैभन्दा प्रभावित तातोपानी गाउँपालिकामा आइसोलेसन कक्षको जिल्ला कोभिड सङ्कट व्यवस्थापन समितिले अनुगमन पनि गरेको छ। अनुगमनका क्रममा आवश्यक सल्लाह सुझाव पनि दिइरहेको छ। साथै कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्री पनि प्रदान गरेको छ। कोरोना संक्रमणबाट जोगिने पहिलो उपाय भनेको मास्क, सेनिटाइजर प्रयोग गर्ने, बेला बेलामा हात साबुन पानीले धुने र भौतिक दूरी कायम गर्नु नै हो। आम नागरिक अनुशासित भएर यस्ता किसिमका स्वास्थ्य मापदण्ड पालना गर्नुको भने विकल्प छैन। मुलुक सङ्घीय संरचनामा परिणत हुनुको प्रमुख उद्देश्य गाउँ गाउँमा अधिकार जानु मात्रै होइन, स्थानीयको सुख दुःखको सारथी बन्नु पनि रहेछ भन्ने कुराको उदाहरण अहिले कोरोना भाइरसको महामारीमा देखिएको छ। नाम कमाउन, राजनीति गर्न मात्रै होइन, स्थानीयको समस्या समाधान गर्ने हुटुटी भएका जनप्रतिनिधि पनि छानिएका रहेछन् भन्ने पनि महामारीले नै प्रष्ट पारेको छ। सरकारको अकर्मण्यताले महामारी भोजको आगो चाहिँ सल्किरहँदा जनप्रतिनिधि भने पानी बनेर निभाउन लागि परेका छन्, जसले महामारीमा संक्रमणको कुनै परवाह नगरी जनताको सेवा गरिरहेका छन्। आफ्नो व्यक्तिगत खर्चबाट रोग निदान गरिरहेका छन्। जनताको असल सेवक बनेर अग्रपङ्क्तिमा खटिरहेका छन्। स्याङ्जाबाट पालिका खबरदाता सागर न्यौपानेको एक रिपोर्ट। जसले राजनीतिलाई सेवा ठाने, जनताको पीडा आफ्नै माने, सबै त्रसित भइरहँदा कोरोनालाई नै अङ्क माल गरे, जीवन जनतामै समर्पण गरे। यी जनप्रतिनिधि मात्र होइनन्, जनताका असल सेवक हुन्। सलाम तिम्रो कर्मलाई, यो भूमिले तिमी जस्तै असल मानिस पाइरहोस्।
वैशाखदेखि सुरु भएको कोरोना भाइरसको दोस्रो लहरको महामारीमा केही जनप्रतिनिधिले जोखिम मोलेर जनताको सेवा गरिरहेका छन्। महामारीले गाउँदेखि वडासम्म असर गरेपछि जनप्रतिनिधि नै अग्रपङ्क्तिमा खटिएर स्थानीयको सेवा गरिरहेका छन्, स्थानीयको सारथी बनिरहेका छन्। जनप्रतिनिधि प्रतिको नकारात्मक दृष्टिकोण परिवर्तन गर्न केही स्थानीय तहका जनप्रतिनिधि साँच्चै जनताको सेवकको दर्जा कमाइरहेका छन्। यिनी स्याङ्जाको भिरकोट नगरपालिका 5 का वडाध्यक्ष यामप्रसाद अधिकारी। देशभर महामारी फैलदा संक्रमणले अवस्था नाजुक भइरहँदा यिनी भने नागरिकको सेवामा खटिए। आफ्नै निजी गाडी प्रयोग गर्न दिए। संक्रमितको मृत्युपछि दाह संस्कारमा पनि आफै खटिए। अरूले छिछि दूर गरिरहँदा उनी आफैले संक्रमितको अवस्था बुझ्दै महामारी रोक्ने प्रयत्न गरिरहे, अर्थात् उनले कोरोनालाई नै अङ्कमाल गरे। उनी भन्छन्, अहिलेको अवस्थामा जनप्रतिनिधिले नै स्थानीयको लागि काम नगरे कसले गर्छ र? जनप्रतिनिधि जनताका सेवक हौँ। यो विपदका बेलामा विशेष गरी हाम्रो भूमिका अलि बढी नै हुने गर्छ। अहिले यो कोभिडको कारणले गर्दा जनता त्रसित बनिरहेको अवस्थामा हामी सबैभन्दा पहिला त गाउँमा गएर उहाँलाई काउन्सिलिङ गर्ने, यो त्रसित नहुनुहोस्, सजग रहनुहोस् भन्ने अभियानमा लाग्यौँ र बिरामीको उद्धार गऱ्यौँ र झन्डै 150 जना बिरामीको पोजिटिभ नेगेटिभ लगायत बिरामीहरूको हामीले उद्धार गरेका छौँ र यो अभियानमा हामीले चाहिँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मीलाई स्वास्थ्य सामग्री पनि वितरण गर्ने र उहाँहरूलाई यो कोभिड संक्रमितको गाउँ गाउँमा स्वास्थ्यकर्मीको सहायताले उहाँलाई निःशुल्क औषधिहरू पनि वितरण गर्नेदेखि लिएर उहाँहरूको हौसला बढाउने काम गरेका छौँ। सबैभन्दा ठुलो लडाइँ भनेको यो आत्मबल हो, जुनसुकै लडाइँमा, र संक्रमितको आत्मबल बढाउनको लागि हामीले यो अभियान अन्तर्गत अगाडि यसरी बढेर हिँडेका छौँ। वडाध्यक्ष अधिकारी आफै गाउँ पुग्छन्, दीर्घ रोगीलाई दिनहुँ सेवन गर्नुपर्ने औषधि पुर्याउने, स्वास्थ्य सामग्री वितरण गर्ने र कोरोना परीक्षण गर्ने गर्दछन्। जसले राजनीतिलाई सेवा ठाने, जनताको पीडा आफ्नै माने, सबै त्रसित भइरहँदा कोरोनालाई नै अङ्कमाल गरे, जीवन जनतामै समर्पण गरे। यी जनप्रतिनिधि मात्र होइनन्, जनताका असल सेवक हुन्। सलाम तिम्रो कर्मलाई, यो भूमिले तिमी जस्तै असल मानिस पाइरहोस्। संक्रमितको मनोबल उच्च बनाउन वडाध्यक्षले निर्वाह गरेको भूमिकाप्रति स्थानीय पनि दङ्ग छन्। कोभिडको संक्रमित भएका बिरामीहरूलाई 24 घण्टा आफ्नो व्यक्तिगत सवारी साधन प्रयोग गरी अक्सिजन सिलिन्डर सहित जुन सेवा पुर्याउनु भएको छ, यो उदाहरणीय र प्रशंसनीय छ। सबै जनप्रतिनिधिहरूले यसरी नै सेवाभाव राख्ने हो भने कोही पनि अप्ठ्यारोमा पर्नु पर्दैन। एम प्रसाद लगायत भिरकोट जेसिसका भाइहरूले पुर्याएको सेवाप्रति हार्दिक आभार व्यक्त गर्दछु, जसमा यसको प्रत्यक्ष सेवा मैले पनि प्राप्त गरेको छु। हाम्रो वडा अध्यक्षले फोन गरेर भनेको, अब गाडी आफ्नै गाडी लिएर आउनुभयो, मलाई गाडीमा लिएर जानुभयो, म अहिले आराम लागेको छु, ठिक छ। मलाई हाम्रो वडा अध्यक्षले धेरै सेवा गर्नुभएको, त्यही हो। मलाई भगवान् जत्तिकै मानेछु, मैले वडा अध्यक्षलाई मैले एकदम मान्छु है। नगरैभरि सेवा गर्नुभएको बाबुलाई मैले एकदम आशीर्वाद दिन्छु। अधिकारी जस्तै अरू थुप्रै जनप्रतिनिधि छन् जो राजनीति भन्दा माथि जनतालाई राख्ने गर्दछन्। तस्बिरमा देखिएकी यिनी हुन् नेपालगञ्ज उपमहानगरकी उपप्रमुख उमा थापा मगर। वैशाखको दोस्रो सातासम्म आइपुग्दा बाँकेको नेपालगञ्ज कोरोनाको दोस्रो लहरबाट थला परिसकेको थियो। कोरोना संक्रमित अस्पताल भरिए। अस्पतालको गेटमै बिरामी छटपटिरहे। कोही अक्सिजन नपाएर आत्तिरहेका थिए भने कोही एम्बुलेन्स नपाएर बसिरहँदा उपप्रमुख उमा भेरी अस्पतालकी वरिपरि सक्रिय रहिन्। कोरोना संक्रमित उपचाररत वडामा पुगेर बिरामीको हौसला बढाउने काम गरिन्। बिरामी कुरुवालाई एक छाक खाना 20 रुपियाँमा खाने व्यवस्था मिलाइ। कोरोना महामारीमा यस्तै जनताको सेवामा खट्ने अर्का जनप्रतिनिधि हुन् रूपन्देही ओम सतिया गाउँपालिकाका अध्यक्ष हिरा केवट। उनी स्थानीय सरकारका तर्फबाट गर्नुपर्ने दायित्वमा त प्रतिबद्ध मात्रै छैनन्, त्यो भन्दा बढी जनताको सेवामा समर्पित छन्। द्वन्द्वकालमा मर्न समेत नडराएर युद्धमा हुमिएका उनी अहिले
कोरोना विरुद्धको युद्ध जित्ने अपेक्षा गर्दै आफै हर काममा खटिने गरेका छन्। केवटले आफैले गाडी चलाएर कैयौं बिरामीलाई भैरव हावा र बुटवलसम्म पुर्याए। अक्सिजन नपाएपछि आफ्नो माछा पोखरीको अक्सिजन निकालेर समेत बिरामीलाई दिए। संक्रमितको शव व्यवस्थापन गर्न कसैले नमान्दा उनी आफैले ट्र्याक्टर चलाएर शव व्यवस्थापन समेत गरे। कसैले रातमा फोन गरेर गाह्रो भयो भन्ने बित्तिकै उनले कैयौं रात निन्द्रा छोडेर सेवामा खटे। महामारीमा जोखिम मोलेर जनताको सेवामा खट्ने अर्का जनप्रतिनिधि हुन् कपिलवस्तु विजयनगर गाउँपालिकाका अध्यक्ष गोपाल बहादुर थापा, जसको सक्रियताले नै महामारी अन्य स्थानीय तहको तुलनामा निकै कम देखियो। कोरोना संक्रमणका प्रारम्भिक दिनमा आफ्नो भूमिकाका सम्बन्धमा केही अस्पष्टता र दुविधा रहे पनि स्थानीय तह बिस्तारै आफ्नो कार्यक्षेत्रको पहिचान गर्दै नागरिक सेवाको अग्रस्थानमा आउन थालेका छन्। लामो समयको रिक्ततापछि जनताले स्थानीय जनप्रतिनिधि प्राप्त गरेको 3 वर्ष मात्र भएको छ। अहिले मुलुक विश्वव्यापी महामारीसँग जुधिरहेको छ र मुलुकभित्र संक्रमण फैलिन नदिन कठोर प्रयास भइरहेका छन्। अझ राजनीति भन्दा माथि उठेर जनप्रतिनिधि आफै खटिएर महामारीसँग पौठे जोडी गरिरहेका छन्, सेवामा खटिरहेका छन् र त नागरिकबाट मानवरूपी भगवानको दर्जा पाइरहेका छन्। महामारीमा पनि आफ्नो परवाह नगरी स्थानीय र जनताको भलाइ सोच्ने यी र यस्ता कैयौं जनप्रतिनिधिलाई सलाम। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले महामारीले बेरोजगार भएका युवाका लागि आगामी बजेटमा कस्ता कार्यक्रम ल्याउनु पर्ला भनेर सुनसरी र कपिलवस्तुवासीलाई सोधेका छौं। वैदेशिक रोजगारबाट फर्किएका यो कामदारहरूलाई उनीहरूले जानेको सिप विकास जुन अहिले चाहिँ नेपाल सरकारले पनि 15 दिनको दिने गरेको छ हैन, र त्यो लिएर उनीहरूले व्यवसाय सञ्चालन गर्न चाहेमा उनीहरूलाई चाहिँ सो बापत केही रकमहरू चाहिँ स्थानीय सरकारबाट उपलब्ध भयो भने पनि उनीहरूको जीविकोपार्जन चाहिँ राम्रोसित हुन सक्छ। उनीहरूले विदेशमा बस्दा आफ्नो कुन काम गरिरहेका थिए त्यही कामको अनुभव दक्षता हुन्छ। त्यही किसिमको यहाँ सरकारले त्यही किसिमको रोजगारी सिर्जना गरेर उनीहरूलाई रोजगार दिन सक्यो भने पनि उनीहरूको रोजगारी सुनिश्चितता हुन्छ। जुन स्किलमा उनीहरू विदेश गएका छन् त्यो स्किललाई नै हामीले यहाँ युटिलाइज गरेर या त्यही स्किल अनुसार यहाँ कुनै कार्यक्रम चलाएर गर्न सकिन्छ कि या उनीहरू सबैलाई उनीहरूको क्वालिफिकेसन अनुसार उनीहरूको एग्रिकल्चर गर्न खोजे हुन् कि के गर्न सकिन्छ त्यो तरिकाले पनि उनीहरूलाई यहीँ रोक्न सकिन्छ र देशको युवालाई बाहिर विदेश पलायनबाट पनि रोक्न सकिन्छ। तपाईँको सानो व्यवसायको लागि, सानसाना लघु व्यवसायको लागि जुन विदेशबाट फर्किएका कोभिडले गर्दा एफेक्टेड जुन जनता छ तिनीहरूको लागि चाहिँ नि 0% ब्याजमा लघु व्यवसायको लागि चाहिँ नि लोन फन्ड उपलब्ध गराइदिन स्थानीय सरकारले प्रोत्साहन गर्नुपर्छ। जस्तो उहाँबाट अब सिप सिकेर आउनुभएको हुन्छ, त्यो सिपलाई पनि यहाँको सरकारले अलिकति पारिश्रमिक अलिकति त्यसलाई सिपहरू अलिकति बढाइदियो भने त्यसबाट नै स्वावलम्बन हुन्छ। त्यसबाट वैदेशिक रोजगार गुमाएर नेपाल फर्किने धेरै युवाहरूलाई चाहिँ स्थानीय सरकारले उनीहरूको योग्यताका आधारमा रोजगार प्रदान गर्न सक्छ। उनीहरूलाई अर्ग्यानिक कृषिको लागि ऋण प्रदान गर्न सक्छ। कुखुरा लगायत माछा पालन, मौरी पालन जस्ता पशुपालनको विषयमा पनि ऋण लगानी गर्न सक्छ र प्राविधिक तालिम दिएर उनीहरूलाई चाहिँ स्वरोजगार बनाउन पनि सक्छ। एउटा कृषि सम्बन्धी चाहिँ कार्य त्यसमा लगाउनको लागि स्थानीय सरकारले चाहिँ पहल गरिदिनुपर्छ। र अर्को तपाईँको चाहिँ यो कुटीर उद्योग अथवा चाहिँ साना घरेलु उद्योगहरू र साथै उहाँहरूले सिकेका सिप सम्बन्धी कुराहरूलाई उचित पारिश्रमिक दिँदै त्यसैलाई चाहिँ एउटा व्यवस्थापन गर्न सके अझै राम्रो हुने थियो। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कोरोनाले जुम्लाको तातोपानी गाउँपालिकाको राका गाउँ प्रभावित। 25 जनामा परीक्षण गर्दा 23 जनामा संक्रमण। परीक्षण बनाउन 10 दिनका लागि गाउँ सील। राजनीति भन्दा समाज नीतिमा विश्वास गरेका जनप्रतिनिधिकै कारण महामारी नियन्त्रणमा आउँदै सब व्यवस्थापनदेखि अस्पताल निर्माणसम्ममा खटिँदै। भक्तपुरमा निषेधाज्ञाले 30,000 बढी फूलका थुङ्गा कुहिए।
बजारीकरण हुन नसक्दा कृषकको लाखौं क्षति, स्थानीय सरकार भने मौन। कृषि उपज बिक्री गर्न पाल्पाको रम्बा गाउँपालिकामा कृषि एम्बुलेन्स सुरु, पालिकाले उत्पादन खरिद गरेर बिक्री गराउँदा कृषक दङ्ग। र तेह्रथुमको फेदापमा प्रभावकारी बन्यो प्रधानमन्त्री रोजगार कार्यक्रम, बेरोजगार युवा आफ्नो गाउँ टोल बनाउन पाउँदा दङ्ग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर। आँखालाई शीतलता प्रदान गर्न पनि फूलको निकै महत्त्व छ। रङ्गी चङ्गी फूल देख्दा कसको मन प्रफुल्लित नहोला र? कसलाई फूलसँगै घुलमिल हुन मन नलाग्ला? धेरैले रोजीरोटी धान्नका लागि पनि फूललाई मुख्य पेशा बनाई फूल खेतीमा आबद्ध हुनेको संख्या पनि कम छैन। तर नयाँ भेरिएन्ट सहित फैलिएको कोरोना भाइरसले भक्तपुरका फूल व्यवसायी मर्कामा परेका छन्। निषेधाज्ञामा कृषि क्षेत्रको दूध, खाद्यान्न लगायत आवश्यक सामग्री बिक्री वितरण गर्नको लागि अनुमति दिए तापनि फूल ओसार प्रसार प्राथमिकतामा नपर्दा लाखौं मूल्यको फूल कुहिएका छन्। स्थानीय सरकारले पहल नगर्दा नगरपालिकाकै लगानीमा, अनुदानमा र सहयोगमा फूल खेती गरेका स्थानीय अहिले मर्कामा परेका छन्। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। सजावटका लागि मात्र होइन, धार्मिक र अन्य प्रयोजनका लागि फूलको निकै महत्त्व छ। नेपाली समाजमा त शुभ कार्यमा यसको आवश्यकता पर्छ नै, तर निषेधाज्ञाका कारण फूल बिक्री हुन सकेको छैन। फक्रिएको फूललाई निश्चित समयमा टिपेर बेच्नुपर्ने भए पनि निषेधाज्ञाका कारण फूल बेच्न नमिलेपछि कैयौं व्यावसायिक कृषकले फूललाई मलको खाडलमा कुहाएका छन्। 1 महिना यता मात्र करिब 30,000 फूलका थुङ्गा मलमा कुहाउन परेको गुनासो कृषकको छ। एभरेस्ट फ्लोरिकल्चर एन्ड भेजिटेबल फार्मका सञ्चालक रामेश्वर बासेका अनुसार प्रति थुङ्गाको 25 रुपैयाँ पर्दछ। 1 महिनामा मात्रै 7,25,000 रुपैयाँको फूल मलको खाडलमा कुहिएको छ। अहिले यो लकडाउनले त छैन, पुरा जेरो। अरू भए कृषिमा होइन, यसो दुधहरू दहीहरू यताउता बिक्री हुन्छ, हाम्रो फूल चाहिँ पुरा जेरो नै छ। 1 लाखबाट हो, अहिले झन्डै 70-80 लाख किलो हुन्छ। अब खास त अब बन्दै भएपछि किन्न आउने कुरा आएन होइन। अर्को कुरा यो अब खाद्यान्नमा परेन होइन, त्यसले गर्दाखेरि मान्छेले चाहेर पनि अब एक त बजारमा पाउँदैन, बन्द छ सबै कुरा। अब स्थानीय सरकारले पनि अब के गरोस्, सबैतिर बन्द गरिदिएछ के अरे होइन। तरकारी, यसो फलफुल, दुध, दही, मासु चाहिँ अलिअलि खोलिदिएछ। फुल त अब मान्छेले चाहेपछि मात्र किन्ने हो आवश्यकता अनुसार। त्यसले गर्दाखेरि अलि पुरा जेरो नै हो। पाल्को मल बनाएर डङ्गर बनाएर आएछ। व्यावसायिक फूल खेतीका लागि उनले 6 रोपनी जग्गा भाडामा लिएका छन्। 6 रोपनी मध्ये 4 रोपनीमा फूल खेतीका लागि आधुनिक प्लास्टिक टनेल बनाइएको छन्। त्यही टनेलभित्र मनमोहक तरिकाले एकै नासले 6 थरीका जर्बेरा, कार्नेस, लिमोनियम, गुलाब, स्टाटिक्स लगायतका सजावटका लागि प्रयोग गरिने फूलका बिरुवा रोपेका छन्। फूलको संरक्षणका लागि केही व्यक्तिले रोजगारी समेत पाएका छन्। बहुवर्षीय उद्देश्यले लगाइएको फूलले 5 वर्षसम्म आम्दानी लिन सकिने भए पनि बिक्री गर्न सकिएको छैन। फूल खेतीको लागि प्रसिद्ध रहेको भक्तपुरका सूर्यविनायक र चागुनारायण नगरपालिकाका स्थानीय फूल खेतीमा आबद्ध छन्। सूर्यविनायकको गुड्डुका 100 र चित्तपोलको करिब 25 घर फूल खेतीमा आत्मनिर्भर रहेको पालिकाको दाबी छ। त्यसको लागि पालिकाले फूलको बिरुवाको लागि अनुदान समेत दिँदै आएको छ। अब नगरपालिकाले चाहिँ अनुदानमा पैसा दिएको छ होइन। अहिले भत्ताभत बेरमा सार्ने बेला हुँदैछ के अरे छन्। अब त्यहाँ त प्राय झन्नै 100 घर परिवार त फूल खेतीमै आश्रित छन्। चितापोल बाहेक
कुन्दुमा मात्रै। त्यहाँ चाहिँ अब भर्खर भर्खर सुरु गर्दैछन् होइन, त्यहाँ पाखा पाखामा फुल लगाउनु भनेको छौँ हामीले। त्यहाँ चाहिँ अहिले 20-25 घर जति छन् बिउको लागि अनुदानमा दिने गरेर। त्यो उनीहरू आफैले गर्छन्, घरमै लिन आउँछन् व्यापारीहरू। कोरोनाको टाइममा अब नगरपालिकाले त अब हाट बजार खोल्नको लागि भनेर अब पैसा छुट्याएछ कृषिमा। कुन पालिकामा कति फूल खेती? सूर्यविनायक नगरपालिका 125 घर, चाँगुनारायण नगरपालिका 20 व्यावसायिक फार्म, मध्यपुर थिमी नगरपालिका दैनिक पूजा गर्नको लागि, भक्तपुर नगरपालिका आंशिक। भक्तपुरमा उत्पादन भएका फूल उपत्यकाभित्रका मुख्य बजारमा बिक्री हुने गर्दछन्। त्यसका लागि कृषक आफैले व्यापारीसँग सम्पर्क राखी बिक्री गर्दै आएका छन्। स्थानीय सरकारले फूल खेतीका लागि बजारको व्यवस्थापन गर्न सकेको छैन। यसले गर्दा व्यवसायी थप मारमा परेका छन्। तर पालिकाले भने समय समयमा कृषकको खेतीमा गएर अनुगमन गर्ने, किरा लागेको छ वा छैन लगायतका प्राविधिक कुरालाई व्यवस्थापन भने गरिरहेको छ। फूल खेती गर्न त अब तथ्याङ्क त छैन, तर 15-20 जना छन्। के अरे किसान क्रेडिट कार्ड लागू गरे अनि त्यसपछि अब अनुदानहरू अब केन्द्रीय सरकारबाट त्यो पुष्प खेती प्रगत क्षेत्रको अनुदानहरूमा समावेश भएछन् होइन। अब स्थानीय निकायबाट नि समय समयमा प्राविधिकहरू गएर रोड किरा के छ भनेर गएर हेर्दै राख्नु भएको छ। अनि अहिले खास त्यति नै हो, अरू खासै अब सिपोलिन प्लास्टिकहरू त्यो फुलको टनल बनाउनको लागि दिइराखेछन् नगरपालिकाबाट 50% अनुदानमा। अनि अरू खासै छैन, त्यही प्राविधिक कुराहरू सरसल्लाहहरू अलिक बढी भइरहेको छ। नगरपालिकाले कृषकका लागि क्रेडिट कार्ड 50% अनुदान दिने कार्यक्रम ल्याए पनि बजार व्यवस्थापनमा ध्यान दिन सकेको छैन, जसले गर्दा निषेधाज्ञामा लाखौं मूल्य पर्ने फूललाई कुहाउनु पर्ने बाध्यता कृषकको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा पाल्पाको पूर्व खोला गाउँपालिकाका अध्यक्ष नुन बहादुर थापासँग कुराकानी गर्दैछौँ। उहाँसँग कुराकानी कोरोना महामारी, पालिकाको बजेट, पूर्वाधार विकास लगायतका विषयमा केन्द्रित गर्दैछौँ। स्वागत छ अध्यक्षज्यू यहाँलाई पालिका टकमा। धन्यवाद। हजुर, सुरुवात गरौँ अध्यक्षज्यू। कोरोनाको दोस्रो लहर सुरु भएर लामो बन्दाबन्दी गरेपछि पालिकाभित्र संक्रमितको संख्या झन बढ्यो। सतर्कताका बीच पनि किन बढे संक्रमित अध्यक्षज्यू? अब यो कोभिड-19 को जुन यो दोस्रो लहर आइसकेपछि विशेष गरेर अब इन्डियासँगको खुला सिमाना र हामीले अब यो चाहिँ बीचमा जति यो कोरोना विरुद्ध जुन खालको एउटा नियन्त्रण, एउटा रोकथामको उपाय चाहिँ कन्टिन्यू गर्नुपर्ने थियो, त्यसलाई बीचमा चाहिँ अलिकता खुला गरेको हुनाले नै यो चाहिँ अहिले बढी आएको भन्ने हामीले लागेको छ। हजुर, उपचार र नियन्त्रणमा चाहिँ यहाँले के गर्दै हुनुहुन्छ अब? हामीले नियन्त्रणको लागि हामीले यो गाउँपालिका स्तरीय जुन एउटा समिति छ त्यसलाई एक्टिभ बनायौँ। वडा स्तरमा बनेका हाम्रा चाहिँ समितिहरूलाई पनि एक्टिभ बनायौँ। अनि एउटा यो स्वास्थ्य कर्मीहरूको टिमलाई पनि, एउटा आरआरटी टिमलाई पनि हामीले एक्टिभ बनायौँ। त्यही मुताबिक हामीले प्रचार प्रसार गऱ्यौँ। त्यसपछि अब भोलि आइपर्ने जस्तै कोरोनाको सङ्क्रमितहरू अलि बढी भयो भने के गर्ने, कहाँ राख्ने, आइसोलेसनका कुराहरू, त्यसपछि कोभिड अस्पतालका कुराहरू, औषधिका कुराहरू, यी सबैलाई व्यवस्थित गर्ने कुरामा सर्वप्रथम हामी लाग्यौँ। त्यसपछि हामीले यसलाई बिस्तारै जब हामीले सङ्क्रमित सङ्ख्या हामीले चाहिँ बढेको देख्यौँ, त्यही मुताबिक हामीले व्यवस्था। हजुर, अहिले सक्रिय सङ्क्रमित चाहिँ कति हुनुहुन्छ? अहिले आजको दिनमा आएर हामीले चाहिँ हाम्रो उसमा 18 जना मात्रै यो सक्रिय सङ्क्रमितहरू हुनुहुन्छ। हजुर, हामी अर्को विषयमा जाउँ अध्यक्षज्यू। लुम्बिनी प्रदेशकै पहिलो पटक तपाईँहरूले घरमा हुने सुत्केरी शून्य पालिका घोषणा गर्नुभयो। यसका लागि के गर्नुभयो बताइदिनुहोस् न। हामीले यसको लागि हरेक स्वास्थ्य चौकीमा रहेको पूर्वाधारलाई पहिलो पटक हामीले चाहिँ छलफल गऱ्यौँ। सबै 6वटै वडामा रहेका स्वास्थ्य चौकीहरूको पूर्वाधारलाई हेऱ्यौँ। त्यसपछि हिजो स्वास्थ्य चौकीबाट दिने गरेको सेवाहरूलाई हेऱ्यौँ।
अनि विभिन्न प्रोत्साहनलाई हेऱ्यौँ त्यसमा हामीले चाहिँ अझ थप गर्ने अनि यो भौतिक पूर्वाधारको पक्षलाई व्यवस्थित गर्ने, जनशक्तिलाई अब व्यवस्थापन गर्ने, जनशक्ति नभएको ठाउँमा व्यवस्थापन गर्ने, अनि त्यसपछि हामीले जनसमुदाय स्तरमा पनि हामीले व्यापक प्रचार प्रसार गर्ने गरिसकेपछि हामीले यो चाहिँ संस्थागत सुत्केरी सुनिश्चितता घोषणा गर्ने जुन एउटा कार्यक्रम हो त्यसलाई चाहिँ सफल पार्न। हजुर, अलिकति पूर्वाधार विकासमा केन्द्रित हुन मन लाग्यो अध्यक्षज्यू। पालिकाले चालु आर्थिक वर्षमा महामारीकै बीच कस्ता योजनाहरू सम्पन्न गर्यो, यसबाट कति पालिकावासीले लाभ पाएका छन्? हामीले विशेष गरेर यो कृषि पशुपालन क्षेत्रमा हामीले विशेष फोकस गऱ्यौँ। त्यो सँगसँगै अब पूर्वाधारका कुराहरू, सडकका कुराहरू नभइकन हाम्रो उत्पादन भएका चिजहरूलाई हामीले चाहिँ बाहिर पठाउनको लागि पनि हामीले चाहिँ सडक निर्माण गर्ने कुराहरू गऱ्यौँ। त्यो सँगसँगै अब यो चाहिँ सङ्कलन केन्द्रका कुराहरू गऱ्यौँ, त्यसलाई चाहिँ हामीले चाहिँ विशेष ध्यान दियौँ। सँगसँगै हामीले शिक्षा र स्वास्थ्यलाई पनि सँगसँगै लिएर गयौँ। त्यसमा आवश्यक पर्ने पूर्वाधारहरूलाई हामीले विशेष ध्यान दियौँ। त्यो अनुसारले नै कार्यक्रम अगाडि बढिरहेको छ। आगामी आर्थिक वर्षका लागि बजेट बनाउने बेला भएको छ, यसपटक तपाईँहरूका प्राथमिकतामा के पर्छन् अध्यक्षज्यू? हामीले प्रत्यक्ष रूपमा हामी एकै ठाउँमा बैठकमा छलफल गर्न सहज नभए पनि हामीले चाहिँ फोनको माध्यमबाट, भर्चुअल माध्यमबाट हामीले चाहिँ हाम्रा वडाका जनप्रतिनिधि साथीहरूसँग, अरू सरकारवाला साथीहरूसँग हामीले चाहिँ जनसमुदायसँग पुग्ने गरी हामीले चाहिँ त्यहाँको यथार्थ स्थिति अब चाहिँ जे छ, समस्या के हो, त्यो अनुसारको कार्यक्रमहरू हामीले चाहिँ सङ्कलन गरिरहेका छौँ र विषयगत समितिहरूलाई हामीले चाहिँ छलफल गर्ने गराउने क्रम अहिले चाहिँ जारी रहेको अवस्था छ। हजुर, चालु वर्षकै बजेटमा रहेका योजनाहरूको पनि कार्यान्वयन भएको देखिँदैन। अब ती योजनाले निरन्तरता पाउँछन् कि नयाँ योजनाले प्राथमिकता पाउँछन् त अध्यक्षज्यू? अब हाम्रो पुरुखोला गाउँपालिकाको मूल मन्त्र नै एउटा शिक्षा, स्वास्थ्य, सडक, कृषि, पर्यटन सहितको पूर्वाधार पुरुखोला विकासको आधार भन्ने भएको हुनाले हामीले सुरुको वर्षदेखि नै हामीले चाहिँ जुन योजना र कार्यक्रम जुन नीति मुताबिक हामीले चाहिँ अगाडि सारेका छौँ त्यसै मुताबिक हामीले प्रत्येक आर्थिक वर्ष त्यही कार्यक्रमहरूलाई, त्यही योजनाहरूलाई, त्यही नीति भित्रको योजना र कार्यक्रमहरूलाई निरन्तरता दिँदै आइरहेका छौँ र आगामी दिनहरूमा पनि त्यहीलाई हामीले चाहिँ उद्देश्य पुरा गर्ने गरी हामीले चाहिँ निरन्तरता दिन्छौँ। हजुर, हामी अन्तिममा छौँ। यो 4 वर्षका अवधिमा तपाईँहरूले गरेका महत्त्वपूर्ण उपलब्धिलाई सुनाइदिनुहोस् न। अब यो 4 वर्षभित्र हामीले विशेष गरेर शिक्षा क्षेत्रमा हामीले संस्थागत विद्यालयहरूलाई समायोजन गर्न, हामीले चाहिँ सैद्धान्तिक रूपमा समायोजन गर्न सफल भएका छौँ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ अब नो होम डेलिभरीको एउटा कार्यक्रमलाई सफल पार्न सफल भएका छौँ। त्यसै गरी हामीले यो चाहिँ गाउँपालिकाभित्रका कतिपय युवाहरूलाई यही ठाउँमा स्वरोजगार बनाउने भन्ने हिसाबले काम गरिरहेको अवस्था थियो र केही हामीले चाहिँ युवाहरूलाई यहीँ बस्ने वातावरण पनि बनाएका छौँ। त्यही मुताबिक अझ आगामी दिनहरूमा पनि हामीले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। कोरोनाले जुम्लाको तातोपानी गाउँपालिकाको राका गाउँ प्रभावित। 25 जनामा परीक्षण गर्दा 23 जनामा संक्रमण। परीक्षण बनाउन 10 दिनका लागि गाउँ सील। राजनीति भन्दा समाज नीतिमा विश्वास गरेका जनप्रतिनिधिकै कारण महामारी नियन्त्रणमा आउँदै सब व्यवस्थापनदेखि अस्पताल निर्माणसम्ममा खटिँदै। भक्तपुरमा निषेधाज्ञाले 30,000 बढी फूलका थुङ्गा कुहिए। बजारीकरण हुन नसक्दा कृषकको लाखौं क्षति। स्थानीय सरकार भने मौन। कृषि उपज बिक्री गर्न पाल्पाको रम्बा गाउँपालिकामा कृषि एम्बुलेन्स सुरु। पालिकाले उत्पादन खरिद गरेर बिक्री गराउँदा कृषक दङ्ग।
र तेह्रथुमको फेदापमा प्रभावकारी बन्यो प्रधानमन्त्री रोजगार कार्यक्रम। बेरोजगार युवा आफ्नो गाउँ टोल बनाउन पाउँदा दङ्ग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। तपाईले पक्कै पनि बिरामी बोक्ने एम्बुलेन्सको बारेमा त सुन्नु भएको होला, तर के तपाईलाई कृषि एम्बुलेन्स पनि हुन्छ भन्ने कुरा थाहा छ? सुन्दा अचम्म लाग्न सक्छ, तर गाउँघरमा कोरोना संक्रमणका कारण जारी निषेधाज्ञाले खेतबारी र बोटमै रहेका कृषि उपजको उद्धारका लागि कृषि एम्बुलेन्सको सुरुवात गरिएको छ। एकतर्फ किसानको उपजको बिक्री, अर्कोतर्फ बजारमा तरकारी फलफुलको सहज उपलब्धताको लागि कृषि एम्बुलेन्स प्रभावकारी मानिएको छ। किसानले वर्षभरि गरेको मेहनत, लगानी र परिश्रमको उपज कृषि उत्पादनलाई बजारसम्म पुर्याउन पाल्पाको रम्बा गाउँपालिकाले समेत कृषि एम्बुलेन्सको सुरुवात गरेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। इहुन पाल्पाको रम्बा गाउँपालिका एक हुङ्गी अर्सेदीकी मेहनती कृषक कुबिजा बस्याल अर्याल। यो हुङ्गी अर्सेदी गाउँ कृषि र फलफुल उत्पादनको हब मानिन्छ। कृषक अर्याललाई लागेको थिएन कि यस वर्ष कृषि उपजले बजार पाउला भनेर, तर गत वर्ष जस्तै यस वर्ष पनि रम्बा गाउँपालिकाले कृषि एम्बुलेन्स गाउँको टोलटोलमा गुडाउन सुरु गरेपछि उनी हर्षित छिन्। 15 वर्ष शिक्षण पेसामा समेत आबद्ध भई उमेर ढल्केका सासू ससुराको सेवासँगै कृषि कर्ममा होमिएकी अर्याललाई अहिले कृषि उपज नबिक्ने हो कि भन्ने कुनै चिन्ता नै छैन। यही रम्बा गाउँपालिका भित्रकै बाटोघाटो नपुगेका ठाउँमा किसानहरूले घरमै बसे जतिको खरिद हो, किसानहरूले जतिमा बेच्नुहुन्छ र खरिद पनि त्यतिमै उहाँहरूले खरिद कसरी गर्नुहुन्छ त्यति मूल्यमा नै उहाँहरूले बिक्री पनि गर्नुभएको छ। यसको यो विशुद्ध सेवामुखी जुन कार्यक्रम हो यसको लागि हामी साह्रै खुसी छौँ। एकतर्फबाट हामी किसान घरमै एम्बुलेन्स यसरी आफ्नै घर घरमा एम्बुलेन्स आएर हाम्रा फलफुल तरकारीहरू यसरी लैदिनु भएको छ भने फेरि घरमै बसेर फेरि जति मूल्यमा हामीबाट उहाँहरूले लिनुभएको छ विशुद्ध त्यही मूल्यमा नै किसानहरूले फलफुल र तरकारी यो रम्बा गाउँपालिकाको प्रत्येक वडामा चाहिँ एउटा टोल बस्तीमा छिराएर उहाँहरूले यो सेवा दिनुभएकोमा हामी एकदमै आभारी छौँ। अर्याल जस्तै रम्बा एक हुङ्गी अर्सेदीकी सूचना घिमालीलाई पनि डोकोमा बोकेर कृषि उत्पादनलाई छिमेकी जिल्ला स्याङ्जाको मालुङ्गा गल्याङ लैजानु पर्ने बाध्यता थियो। अहिले गाउँपालिकाले घरबाट कृषि एम्बुलेन्स मार्फत उत्पादनलाई खरिद गरेर बिक्री गरिदिएको छ। व्यापारी कहिले खरिद गर्न आउलान् भनेर घरको खेतबारीमा कुरेर बस्दा आधा भन्दा बढी तरकारी कुहिएर जाने गर्दथ्यो, तर कृषि एम्बुलेन्स उनीहरूको समस्याको समाधान भएको छ। हामीले चाहिँ अब गाडीहरूमा बोकेर गल्याङ मालुङ्गा लान्थ्यौँ, अब कुहिएर जान्थ्यो। हाम्रो त प्रायः जस्तो अब पानी परिरहन्छ, अब बन्दा काउलीहरू चाहिँ आधाभन्दा बढी त खेरै जान्थ्यो। कृषकहरू साह्रै दुःखी हुन्थ्यो। अहिले चाहिँ खुसी भएन पोहोर पनि अब यस्तै कृषि एम्बुलेन्स आएको थियो। अब त्यसमा चाहिँ अब हामीले उहाँ फोक्सिङकोटतिर गाउँतिर सबै लैयो। हाम्रो चाहिँ अब सबै तरकारीहरू बिक्दा कृषिहरू साह्रै खुसी भएको छ। अब कृषि चाहिँ अब यस्तै आइरहोस्, एक खेतीलाई मात्र होइन सधैँ अब मौसम अनुसार सबै तरकारीहरू पनि बिकुस् भन्न चाहन्छौँ। गाउँपालिकाको उपहार सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेड र हेफर इन्टरनेसनल नेपालको सहकारीमा कृषि एम्बुलेन्स सञ्चालन गरिएको छ। गाउँ गाउँमा पुगेर सेवा लिने र दिने काम गरेको कृषि एम्बुलेन्स कार्यक्रमले किसानमा थप उत्साह र हौसला बढाएको छ। गाउँपालिकाले बोकेको रम्बा गाउँपालिकाको शान, सुखी रम्बावासी समृद्ध रम्बा हाम्रो अभियानलाई सार्थकता प्रदान गर्न गाउँपालिका प्रयत्नशील रहेको देखिन्छ। ख्याति कमाएको रम्बाको लिचीको प्रवर्धन र स्थानीय उत्पादनको बिक्री गरी किसानको मेहनत प्रतिको
कृषकहरूको सम्मानको लागि कृषि एम्बुलेन्स सञ्चालनमा ल्याइएको गाउँपालिकाले जनाएको छ। धन्यवाद। यो कृषि गाउँपालिकाले कृषि एम्बुलेन्स सञ्चालन गर्नुको महत्त्वपूर्ण उद्देश्य भनेकै हामीले कृषकहरूलाई अहिलेको यो लकडाउन जुन निषेधाज्ञा जारी भएको अवस्थामा ताजा तरकारीहरू एक उपभोक्ताहरूको लागि सुपथ मूल्यमा ताजा तरकारीहरू खुवाउने र कृषकहरूले उत्पादन गरेका ताजा तरकारीहरू खरिद गर्ने र ती उपभोक्ताहरू कहाँ पुर्याउँदाखेरिमा एकातर्फ कृषकहरूमा उत्पादनमा चाहिँ हौसला बढ्ने हुन्छ भने अर्कोतर्फ उपभोक्ताहरूले पनि सही मूल्यमा यो निषेधाज्ञा जारी भएको अवस्थामा सही मूल्यमा चाहिँ ताजा तरकारी खान पाउने हुँदाखेरिमा हामीले कृषकहरूको हौसला प्रेरणाको लागि यो एम्बुलेन्स सञ्चालन गरेका हौँ। हप्ता दिन अघिबाट नै कृषि एम्बुलेन्स सञ्चालन गर्ने तयारी गाउँपालिकाले गरेको भए पनि मौसमको प्रतिकूलताको कारण करिडोर सडक खण्डमा गएको पहिरोले केही दिन ढिला हुन गयो। प्रत्येक वडाको टोलटोलमा मोटरबाटो विस्तार भएकाले विशेष गरी हुङ्गी अर्सिदी क्षेत्रमा बढी उत्पादन हुने लिचीको उचित मूल्य सहितको बजारीकरणमा कुनै समस्या नभएको पालिकाको दाबी छ। यदि लिची बिक्री नभए जानकारी गराउन पालिकाले आग्रह समेत गरेको छ। अरूले जुन उत्पादन गर्नुभएको छ उत्पादन गर्ने कृषकहरूबाट गुनासो आउनु स्वाभाविक पनि हो। उहाँहरूले चाहिँ जुन बेलामा बिक्री गर्न खोज्नु भएको थियो त्यो बेलालाई चाहिँ ठ्याक्कै त्यही बेला नहुँदाखेरिमा केही गुनासो आउनु स्वाभाविक हो। तर मलाई के लाग्छ भने वास्तवमा अब यहाँ धेरै कुराहरू पनि सुन्नमा आएका छन्। लिची बिक्री भएन भन्ने कुरा पनि गुनासो सुनिएको थियो, तर त्यो होइन। त्यो किन होइन भने हामीले पटक पटक भनेका छौँ हाम्रो यो रम्बा गाउँपालिकाबाट दिनै गाडी न गाडी लिचीहरू बुटोबल पोखरातर्फ गइरहेका छन्। हामीले देखिरहेका छौँ र हामी भनिरहेका छौँ कृषकहरू तपाईँहरूका चाहिँ त्यस्तो लिची बिक्री भएन भने त्यसलाई हामीले हाम्रो सम्पर्कबाट पनि हामीले ती व्यक्तिहरूलाई सम्पर्क गराएर बिक्री गर्ने वातावरण हामी गरिदिन्छौँ। यसमा कुनै समस्या हुँदैन भनेर हामीले भनिरहेका छौँ। रम्बा गाउँपालिका वडा नम्बर 1 अर्सेदीमा एक कार्यक्रमको आयोजना गरी सुरु गरिएको कृषि एम्बुलेन्स कार्यक्रममा पालिकाको विभिन्न बजार क्षेत्रमा लगेर किसानको उत्पादनलाई बिक्री गर्ने लक्ष्य पालिकाले लिएको छ। कृषि एम्बुलेन्स मार्फत बेसीको उत्पादन लेकमा र लेकको उत्पादन बेसीमा ल्याएर बजार सन्तुलन कायम गर्ने लक्ष्य अनुरूप रम्बाको हुङ्गी, फोक्सिङगोठ, ताहुँ, पिपलडाँडा, अघा खोला लगायतको स्थानीय बजारमा कृषि एम्बुलेन्सले कृषि उपज पुर्याउने गरेको छ। यसबाट चाहिँ यहाँका उपभोक्ताहरूलाई र कृषकहरूलाई चाहिँ प्रत्यक्ष लाभ हुने देखिन्छ। किनभने अहिले बन्दाबन्दीको अवस्थादेखि लिएर यो एकदम महामारी कोभिडको कारणले यहाँका कृषकहरूले हाम्रो आफ्नो उत्पादन चाहिँ बिक्री भएन, बजार गर्न सकिएन भनेर अघिल्लो वर्ष पनि हामीले जुन किसिमले कृषि एम्बुलेन्स सञ्चालन गरेका थियौँ र यस वर्ष पनि अलिकति ढिला भएको हो। तर यस वर्ष पनि अब हामीले यो कृषकहरूको बारीमा उत्पादन भएको तरकारी बालीहरूदेखि लिएर विभिन्न फलफुल तरकारीहरू खेर नजाओस् भनेर अहिले चाहिँ गाउँपालिकाले कृषि एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। यसै गरी यस रम्बा गाउँपालिकामा कोभिडको कारणले गर्दा कृषकहरूलाई चाहिँ केही राहत होस् भनेर अहिले हामीले 100% अनुदानमा धानको बिउ चाहिँ वितरण गरेका छौँ। गत वर्षको कोरोना महामारीमा पनि रम्बाले कृषि एम्बुलेन्स सुरु गरेको थियो। कृषिको माग र उनीहरूलाई कृषि कर्ममा निरन्तरता प्रदान गरेर हौसलाको लागि कृषि एम्बुलेन्स प्रभावकारी भएको छ। कृषि एम्बुलेन्स मार्फत लिची, आलु, कुरिडो, खुर्सानी, सिबी, बोडी, भेन्टा, साग लगायतको उपजको सङ्कलन गरी बिक्री हुँदै आएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बर्दियाको ठाकुरबाबा नगरपालिकाले कोरोनाका कारण ज्यान गुमाएका व्यक्तिका परिवारलाई 20,000 रुपैयाँ राहत दिने, लक्षण देखिएका व्यक्तिको दैनिक निशुल्क परीक्षणको व्यवस्था। रामेछाप नगरपालिकामा कोरोना संक्रमित बढेपछि अत्यावश्यक बाहेकका सेवा बन्द। 2 असारसम्म नगरपालिका र वडा कार्यालय पनि बन्द हुने। स्याङ्जाको फेदीखोला गाउँपालिकाले आगामी वर्षको नीति कार्यक्रम तथा बजेटमा शिक्षा क्षेत्रका लागि प्राथमिकता दिन भर्चुअल माध्यमबाट माग्यो पालिकावासीसँग राय सुझावका आधारमा बजेट बनाउने। दाङको राप्ते गाउँपालिकाले मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत कृषकलाई वितरण गर्यो विभिन्न कृषि सामग्री पाउँदा कृषक दङ्ग। महोत्तरीको बर्दिवास नगरपालिकाले ठेक्कामा लगाएको रातो नदीको उत्खनन मापदण्ड विपरीत भएको भन्दै ठेकेदार कम्पनीलाई उत्खनन रोक्न निर्देशन। पालिकाद्वारा नाप जाँच उपसमिति गठन।
सम्भव छ नेपाल नामक संस्थाले गोर्खाका 5 स्थानीय तहलाई 6 एम्बुलेन्स प्रदान, एम्बुलेन्ससँगै विभिन्न स्वास्थ्य सामग्री पनि हस्तान्तरण। ललितपुरको गोदावरी नगरपालिकालाई शक्ति समूह तथा पार्क इन्टरनेसनलका कन्ट्री म्यानेजर विष्णु बहादुर महर्जनले दिए विभिन्न स्वास्थ्य सामग्री, नगर प्रमुख गजेन्द्र महर्जनले बुझे स्वास्थ्य सामग्री। कोरोना संक्रमण भएर होम आइसोलेसनमा बसेकालाई परामर्श सेवा दिन खोटाङका स्थानीय तह सक्रिय, संक्रमितलाई औषधि पनि वितरण। कपिल वस्तुको बाणगङ्गा नगरपालिकाले आगामी आर्थिक वर्षको वार्षिक नीति कार्यक्रम तथा बजेट निर्माणका लागि गर्यो छलफल। कार्यक्रममा जनप्रतिनिधि, कर्मचारी र स्थानीयको सहभागिता। नगर क्षेत्रभित्रका खोलाबाट नदीजन्य पदार्थ उत्खनन गर्न बन्द गरेको रूपन्देहीको तिलोत्तमा नगरपालिकाले अन्यत्रबाट ल्याइने नदीजन्य वस्तु घाटगद्दी गर्न समेत रोक लगायो। तिनाउ र सुखौरा खोलाबाट उत्खनन रोक। उदयपुरको बेलका नगरपालिका अक्सिजन प्लान्ट निर्माणमा जुट्यो। प्लान्ट सञ्चालनका लागि नगरपालिकालाई सहयोग रकम जोड्दै। पाल्पाको तिनाउ गाउँपालिकाले किसानलाई मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत भैँसीको पाडापाडी वितरण गर्यो। यसअघि पालिकाले किसानलाई दिएको थियो घारसहितका मौरी। भोजपुरको रामप्रसाद राई गाउँपालिका साथ बासीखोरामा अस्थायी प्रहरी चौकी स्थापना। चौकी स्थापना भएपछि स्थानीयले पाए सुरक्षाको अनुभूति। उदयपुरको कटारे नगरपालिकाको कटारे अस्पतालमा 1 वर्षदेखि बन्द प्रसुति शल्यक्रिया सेवा सुरु। शल्यक्रिया मार्फत प्रसुति गराउनुपर्ने गर्भवती अन्यत्र जानु नपर्ने। ताप्लेजुङको सिदिङबा गाउँपालिकाले कोरोना संक्रमितको उपचारका लागि 50,000 रुपैयाँ दिने। अन्यत्र उपचार गर्न जानु परे एम्बुलेन्स पनि निःशुल्क। कोरोना संक्रमण भयावह भएपछि जुम्लाको तातोपानी गाउँपालिकाको राका गाउँ सिल 10 दिनका लागि गाउँ सिल गर्ने पालिकाको निर्णय। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 9 मा स्थानीय समाजसेवीहरू मिलेर शारदा माध्यमिक विद्यालयमा 30 बेडको आइसोलेसन सञ्चालनमा ल्याए। संक्रमितलाई सहज हुने। आनी छैन डोल्मा फाउन्डेसन र प्रारम्भ सामाजिक संस्था ललितपुरद्वारा झापाको बेर्ता मोड र अर्जुनधारा नगरपालिकालाई स्वास्थ्य सामग्री वितरण। दुवै पालिका कोरोना नियन्त्रणमा थप सक्रिय। कोरोना संक्रमितको उपचारका लागि स्याङ्जाको वालिङ नगरपालिकालाई रकम सहयोग गर्नेहरू बढ्दै। पालिकाले गाउँ गाउँमा पुगेर कोरोना परीक्षण गर्न थाल्यो। र सुनसरीको धरान उपमहानगरपालिकामा कार्यरत सफाई कर्मी बाबुराम पौडेलको निधनको शोकमा पालिका र मातहतका कार्यालय बन्द। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। कोरोनाले जुम्लाको तातोपानी गाउँपालिकाको राका गाउँ प्रभावित। 25 जनामा परीक्षण गर्दा 23 जनामा संक्रमण। परीक्षण बढाउन 10 दिनका लागि गाउँ सिल। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। युवा देशको गहना मात्रै होइनन्, देशको मेरुदण्ड पनि हुन्। ज्ञान सही भए पनि पुँजी अभाव भएर हजारौं युवा बेरोजगार छन्। सरकारले बेरोजगार युवालाई देशमै रोजगार सृजना गरी देश विकासमा टेवा पुर्याउने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको पनि 3 वर्ष भयो। धेरैले यसको अन्तर्य र यसको महत्त्व बुझ्न सकेनन्। धेरैले यसलाई राजनीतिक भर्ती केन्द्र बनाएको आरोप पनि लगाए।
आलोचना पनि भयो, तर त्यही कार्यक्रम सफल साबित तेह्रथुममा भइरहेको छ। सरकारले अघि सारेको प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी साबित भइरहेको छ। तेह्रथुमबाट पालिका खबरदाता इन्द्र नेपालीको एक रिपोर्ट। तेह्रथुमको फेदाप गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी बनेको छ। स्थानीय तहले उपभोक्ता समितिबाट सञ्चालन गरेको योजना भन्दा कैयौं गुणा प्रभावकारी बनेको छ। स्थानीय तहले बेरोजगार युवालाई रोजगारी सृजना गर्नुको सट्टा उपभोक्ता समिति मार्फत डोजरी विकासमा जोड दिइरहेका बेला प्रधानमन्त्री रोजगार कार्यक्रमले रोजगारी सृजना गरी स्रोत र साधनमा समेत अब्बल बनेर स्थानीय तहलाई चुनौती दिएको छ। तेह्रथुममा प्रधानमन्त्री रोजगार कार्यक्रम बापत 6 करोड बढी बजेट प्राप्त भएको थियो भने जिल्लामा 1700 बढी नागरिकले रोजगार पाएका छन्। 2 नगरपालिका र 4 गाउँपालिका गरी 6 वटा स्थानीय तह रहेको जिल्लामा करिब 4190 जना बेरोजगार नागरिक सूचीकृत भएका थिए। सरकारको कार्यक्रम 3 महिनाको लागि मात्रै नभई दिगो रूपमा रोजगारी दिए घर चलाउन सहज हुने युवाहरूको भनाइ छ। यो प्रधानमन्त्री स्वरोजगारले चाहिँ अब बेरोजगार युवाहरूलाई चाहिँ अब यो 3 महिने दिएको छ हामीलाई यो रोजगार कार्यक्रम चाहिँ। अब यसको लागि चाहिँ अब अझै हामीले त अब धेरै वर्षैभरि भयो, अब अझै राम्रो हुन्थ्यो। गरिरहेको छौँ आफ्नै गाउँठाउँको, अब गाउँठाउँमा अब रोजगार पाउँदा राम्रै हो। त्यसमा अब यसबाट अब पैसा चाहिँ अब ठिकै नै छ भनौँ न। अब यसो गाउँघरमा आफ्नै अब नजिकै आएर गर्दाखेरि अब गरिरहेको छौँ। त्यसमा चाहिँ अब हामीले अब यो घर व्यवहार अब यसो चलाउनको लागि केही सहज हुन्छ कि भन्ने हिसाबले चाहिँ अब रोजगार कार्यक्रममा काम गरिरहेछौँ। जिल्लाको प्रधानमन्त्री रोजगारसँगै 5 वटा फेदापभित्रका युवालाई खानेपानी सडक पूर्वाधार निर्माणमा बजेट विनियोजन गरेर रोजगारी सृजना गरेको छ। आगामी दिनमा कार्यविधि निर्माण गरेर हरेक बेरोजगार युवालाई रोजगार सृजना गर्ने गाउँपालिकाको रणनीति छ। यस कार्यक्रमबाट सम्बन्धित वडाका जनताहरूलाई केही न केही स्वरोजगार रहन गरेको लागि पनि टेवा पुगेको छ र प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको जुन आजको परिस्थितिलाई यसो हामीले मूल्याङ्कन गर्दाखेरि यो अति प्रभावकारी देखिएको हुनाले सो कार्यक्रमलाई मार्फत अथवा त्यस्तै गरिकन हामीले कुनै कार्यविधि बनाइकन यदि मिल्छ भने हाम्रो यहाँको जनताहरूलाई स्वरोजगार हुनको निमित्त हामी कार्यविधि सहित छलफल गरिकन चाहिँ केही बजेटहरूको सुव्यवस्थित गर्ने गरिकन हाम्रो उद्देश्य रहेको हुनाले अब आर्थिक वर्षमा यस विषयमा हामीले व्यापक रूपमा छलफल गर्नेछौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट 2 चरणमा बजेट स्थानीय तहमा पठाइएको थियो। कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक योजनाको लागि जिल्लामा 3 करोड 57,18,000 प्राप्त भएको छ। युवा रूपान्तरण पहल आयोजनामा 2 करोड 27,09,000 प्राप्त भएका थियो। गाउँपालिकाले पारिश्रमिकमा आधारित 51,70,000, युवा रूपान्तरणमा 15 लाख प्राप्त गरेको थियो। गाउँपालिकामा 506 जना बेरोजगार सूचीकृत भएका मध्ये 40 महिला सहित 175 जनाले रोजगारी पाएका छन्। 506 जना सूचीकृत बेरोजगारहरूमध्ये प्रथमीकरणको आधारमा 175 जना श्रमिकहरूले काम पाएका छन्। त्यसमा 40 जना महिला श्रमिकहरूको पनि सहभागिता छ र उहाँहरूले चाहिँ फेदाप गाउँपालिकाको गाउँसभाबाट चाहिँ स्वीकृत गरिएका 10 वटा योजनाहरूमा काम भइरहेको छ। त्यसमा चाहिँ सोलिङ गर्ने, नाली बनाउने र सडक सरसफाइ गर्ने कार्यक्रम भएको छ। उहाँहरूको चाहिँ सुरक्षाका सामग्री सहित काम गरिरहनु भएकोले श्रमिकहरूको पनि उत्साहजनक तरिकाले काम भएको पाइन्छ र स्थानीय तहलाई धेरै अधिकार दिएको छ। स्थानीयको समन्वयमा नै जीवनस्तर उकास्ने गरी योजना निर्माण गर्ने जिम्मा पनि स्थानीय तहकै काँधमा छ। त्यसमाथि सरकारले अघि सारेको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप व्यवस्थित बनाउनु पर्ने आवश्यकता युवाहरू देख्छन्। सामाजिक र आर्थिक रूपमा छिट्टै फड्को मार्न पनि स्थानीय सरकारले कार्यक्रमलाई प्रभावकारी बनाउन आवश्यक छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। कोरोनाले जुम्लाको तातोपानी गाउँपालिकाको राका गाउँ प्रभावित। 25 जनामा परीक्षण गर्दा 23 जनामा संक्रमण। परीक्षण बनाउन 10 दिनका लागि गाउँ सील। राजनीति भन्दा समाज नीतिमा विश्वास गरेका जनप्रतिनिधिकै कारण महामारी नियन्त्रणमा आउँदै सब व्यवस्थापनदेखि अस्पताल निर्माणसम्ममा खटिँदै। भक्तपुरमा निषेधाज्ञाले 30,000 बढी फूलका थुङ्गा कुहिए। बजारीकरण हुन नसक्दा कृषकको लाखौं क्षति। स्थानीय सरकार भने मौन।
कृषि उपज बिक्री गर्न पाल्पाको रम्बा गाउँपालिकामा कृषि एम्बुलेन्स सुरु। पालिकाले उत्पादन खरिद गरेर बिक्री गराउँदा कृषक दङ्ग। र तेह्रथुमको फेदापमा प्रभावकारी बन्यो प्रधानमन्त्री रोजगार कार्यक्रम। बेरोजगार युवा आफ्नो गाउँ टोल बनाउन पाउँदा दङ्ग। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।